एवं जम्फुलानि नामत्तो वनिपातिवीर्षणं नामनते प्राणविकान्ननिं स्वशेन जम्बुनामनिधि मेरु मनुशिखर श्रीकृष्ण गोविन्द हरि मुरहरि श्रीनारायण वासुदेव विष्णु भगवान जकिलं यस्य मे भवत्रिवित सुतेजसः वैक्रीकं तमसीन्द्रियं च सृजे एते वयं येषं मोदेशमात्मनः स्थिता सुकन्तं सबसूत्रयन्त्रितम् श्री सरस्वत्यै नमः। श्री व्यासपुरुषाय नमः। स्वर्णाताम्रवती तमोरिवरुणा दुग्धारुणा बाग्मती कल्याणाय वहन्ति न प्रतिफलं मेची महाकालिका। श्रीनारायण मेरा स्वामी हुन श्रीनारायण को मदा जन्म जन्म मलाई दिनुहोस् प्रभु नेपाल जननी को छन् देवता निश्चय भावनामा। यहाँहरू सबैले दोहोऱ्याउनु नै छ यो। छन् देवता निश्चय भावनामा सम्पूर्ण पितृहरूको कर्ता परिवारको सम्पूर्ण भक्त समाजको भक्तहरू भगवानको सद्गुरुदेव भगवानको आफ्ना आफ्ना गुरु महाराजको आजको आनन्दको जय जय श्री राधे श्याम हर हर महादेव शंभो जय जय श्रीमन्नारायण। श्रीमद् भागवत को यो परम पवित्रतम आख्यानलाई श्रवण गर्नका निमित्त अप्रत्यक्ष रूपमा पाल्नुहुने देवगण पितृ यक्ष किन्नर एवं प्रत्यक्ष रूपमा पाल्नुहुने श्रद्धामयी शक्ति स्वरूपा मातृ शरणारविन्द एवं विद्वान महापुरुषहरू साथै यस यज्ञमा वर्ण भएर बस्नुहुने आदरणीय गुरुवर्ग, आज बडा हर्षको विषय यो छ कि आफ्ना दिव्य पितृहरूको उद्धारको कामना गर्दै विशेष गरेर पितृ पितामह प्रपितामह सपत्नीले सहित नैनानन्द श्रीकान्त गोकुल सपत्नीले सहित टीका देवी रमादेवी सरस्वता माइली छोरी टीका देवी कृष्णा देवी त्यस्तै गरेर भारद्वाज गोत्रमा उत्पन्न हुनुहुने मातामह प्रमातामह वृद्ध प्रमातामह शिवलाल इच्छाराम जगन प्रसाद सपत्नीले सहित ज्येष्ठ पिता पाण्डवलाल मध्यम पिता भोलानाथ ज्येष्ठ पिता पुत्र लक्ष्मण मध्यम पिता पुत्र बालकुमार एवं सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको कल्याणको कामना गर्दै भगवानको त्यो परम पदको प्राप्ति होस् भन्ने कामना गर्दै यदि कतै असत गति भएको छ भने सद्गतिको कामना गर्दै कर्ता परिवारहरू शंकर प्रसाद उप्रेती सपत्नीले सहित लक्ष्मीमा देवी उप्रेती मध्यम भ्रात तिलचन्द्र उप्रेती सपत्नीले सहित रजिया देवी उप्रेती कनिष्ठ भ्रात विश्वनवीन उप्रेती सपत्नीले सहित सावित्रा देवी उप्रेती माता मध्यम माता हरिमाया एवं सम्पूर्ण उप्रेती परिवार छोरा नाति पनाति भान्जा भान्जी छोरी ज्वाइँ सबै मिलेर आयोजना गर्नुभएको यो परम पवित्रतम भागवत कुनै पनि बाधा व्यवधान नभइकन यो तृतीय दिवसीय प्रथम सत्रमा हामी उपस्थित भएका छौँ। भाग्योदयेन बहुजन्म समरजितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। करोडौं जन्मको भाग्यको उदय बनेको छ यहाँहरूको आज भागवत रूपी सत्सङ्गमा सहभागी बन्न पाउनु भएको छ। कृष्ण कथा रूपी गङ्गामा स्नान गर्न पाउनु भएको छ।
अनि हामी माथि पितृहरूको कृपा प्रसाद अनि भगवानको ठुलो आशीर्वाद रहेछ। कुनै पनि बाधा व्यवधान नभइकन आजसम्मको अनुष्ठानलाई अगाडि बढाउन पाइरहेका छौँ र अगाडिका दिनहरूमा पनि हाम्रो शिरोपरिभागमा पितृहरूको आशीर्वाद भगवानको कृपा प्रसाद सदा सर्वदा बनि नै रहोस्, यही नै प्रार्थना गर्दै पावन अनुष्ठानलाई शुभारम्भ गर्न चाहन्छु। श्रीमद् भागवतको हामी चर्चा परिचर्चा गर्दैछौँ। विद्वान गुरुका मुखारविन्दबाट हामीले माङ्गलिक पाठ पारणलाई श्रवण गरेका छौँ। अब अगाडि श्रीमद् भागवतको चर्चा परिचर्चा गर्नेछौँ। श्रीमद् भागवत 7 दिनका निमित्त जो आयोजना गरिएको छ, अनादिकालदेखि यही चलन चलिआएको छ, हाम्रो संस्कार नै यही बसेको छ। तर श्रीमद् भागवतलाई 7 दिनमा कसैले पनि सकिँदैन वाचन गरेर, कथा गरेर। आजसम्म कसैले पनि सक्नु भएको छैन। 18,000 श्लोक छन्। यहाँ त हामी 200-400 श्लोकको व्याख्या मात्रै गर्ने हो। श्रीमद् भागवतको माङ्गलिक पाठ पारणलाई हामी पूर्ण गर्नेछौँ। कथा भनेको हामी बगैँचामा प्रवेश गर्दछौँ। जुन फुललाई सुन्दर लाग्दछ, जुन फुलमा आँखा पुग्दछ, त्यसैलाई मात्र टिप्ने हो। र म पुराण श्रीमद् भागवतको सप्ताहको कथालाई 7 दिनमा सक्छु भनेर भन्नु पनि त मूर्खता हुन्छ। हामी जति सक्दछौँ त्यति सुनाउँदछौँ अनि यहाँहरूले पनि त्यति नै सुन्नुहुनेछ, त्यसैलाई गुन्नुहुनेछ, उन्नुहुनेछ अनि चिन्तन गर्नुहुनेछ, मनन गर्नुहुनेछ। त्यसैले जीवनलाई धन्य बनाइदिन्छ। धेरै अमृतलाई खानुपर्छ भन्ने छैन। अमृतलाई थोरै पनि मुखमा पारियो भने अझर अमर बन्न सकिन्छ। कृष्ण कथारूपी अमृतलाई जति समय मिल्दछ यहाँहरूको त्यति समय यहाँहरूले लिएर कथालाई श्रवण गर्नुहुनेछ। हामीले श्रीमद् भागवतको शुभारम्भ गरेका थियौँ मङ्गलाचरणबाट। मङ्गलाचरण भइसकेपछि नैमिषारण्य क्षेत्रमा बस्नुभएका 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ। 6वटा प्रश्न ध्यान दिएर सुन्नुहुनेछ यहाँहरूले। कलिका प्राणीहरूको उद्धार गर्ने, कल्याण गर्ने सबैभन्दा सजिलो उपाय के छ? यो पहिलो प्रश्न हो। अनि सम्पूर्ण शास्त्रको सार के हो? दोस्रो प्रश्न। भगवानले लीला किन गर्नुहुन्छ? भगवानका मुख्य मुख्य लीलाहरू के हुन्? अनि भगवानका मुख्य मुख्य अवतारहरू के हुन्? अनि 6औं प्रश्न, भगवानले आफ्नो लीलालाई पूर्ण गरेर जब आफ्नो स्वधाम जानुहुन्छ तब धर्म भन्ने कुरो कसका शरणमा छ? यिनै 6 प्रश्नबाट भागवत शुभारम्भ हुन्छ। यदा मृदे कौरव सृञ्जयानाम, महाभारतको प्रसङ्गबाट ल्याउनुहुन्छ। महाभारतको प्रसङ्ग सँगसँगै राजा परीक्षितको जन्मको प्रसङ्ग अनि श्रृंग ऋषिबाट 7 दिनका दिन तक्षक रूपी सर्पले डसेर मृत्यु हुने श्राप पाउनुहुन्छ। यति लङ्घित मर्यादम तक्षकी सप्तमे हनि। मर्यादालाई उल्लङ्घन गरेर मेरा पिताजी समाधिमा बस्नु भएको थियो। साधु सन्तको सम्मान गर्नु त कता हो कता अपमान गर्नेवाला त्यो व्यक्ति आजको 7 दिनमा तक्षक रूपी सर्पले डसेर उसको मृत्यु हुनेछ भनेर कौशिकी नदीको जल लिएर छोड्नुहुन्छ श्रृंग ऋषिले। सम्पूर्ण कुरालाई त्यागेर, राजपाटलाई त्यागेर अञ्चनबद्ध धारण गरेर बस्नुहुन्छ गङ्गाको तटमा। अनि सुकदेव महामुनिको आगमन हुन्छ। अनि त्यहाँ पनि सुकदेव महामुनिको पूजन गरेर राजा परीक्षितले 2टा प्रश्न राख्नुहुन्छ। भन्नुहुन्छ, जसलाई मृत्यु थाहा छ उसले के गर्ने, जसलाई मृत्यु थाहा छैन उसले के गर्ने? सद्यो मुक्ति र क्रम मुक्तिको बारेमा सोध्नुहुन्छ। अनि बरी आने सितै प्रश्न कृत लोकहितम नृपः। राजन, तिमीले लोकहितका निमित्त प्रश्न गरेका छौ, लोकलाई कल्याण दिने प्रश्न गरेका छौ, त्यसैले तिमी ध्यान दिएर एकाग्र चित्त भएर बस। अब म तिमीलाई के गर्नुपर्दछ त्यो कथा सुनाउँदछु, त्यो ज्ञान दिलाउँदछु। त्यहाँ धेरै ऋषिमुनिहरू थिए, धेरै साधु सन्तहरूको आगमन भएको थियो कि राजा परीक्षितको अन्तिम दिन आएको छ। अब अन्तिम विदाइका निमित्त सबै भेला भएका थिए। सबैले आफ्नो आफ्नो तर्क दिन्थे। योगीले योगको माध्यमद्वारा मुक्तिलाई प्राप्त गर्न सकिन्छ, ध्यानीले ध्यानको माध्यमद्वारा मुक्तिलाई प्राप्त गर्न सकिन्छ, मृत्युलाई मुक्तिमा परिणत गर्न सकिन्छ। कर्मकाण्ड गर्नेहरूले कर्मकाण्डको माध्यमद्वारा अनेक अनेक आफ्नो आफ्नो साधन बताउन लागे। तर समय थोरै भएका कारणले गर्दा म के गरौँ, कुनै निर्णय हुन सकेको छैन राजा परीक्षितमा। त्यत्तिकैमा सुकदेव महामुनि आउनुहुन्छ अनि उहाँको पूजन गरेर 2टा प्रश्न राख्नुहुन्छ। त्यही 2टा प्रश्नबाट भागवतभित्र भागवत शुभारम्भ हुन्छ। अब भगवानको ध्यान गर्नुपर्दछ, भगवानको चिन्तन गर्नुपर्दछ, उनी परमात्मा परमेश्वरको चिन्तन गर्नुपर्दछ। अनि यो मनलाई लगेर भगवानको चरणारविन्दमा अर्पण गर्नुपर्दछ। त्यसका लागि पहिले आसनलाई जित्नुपर्दछ राजन। अनि सङ्गतलाई त्याग, कुसङ्गलाई त्याग, सत्सङ्गलाई ग्रहण गर।
तत्पश्चात यी आफ्ना इन्द्रियहरू छन् चञ्चलतामा बढी कुद्न चाहन्छन्। यी इन्द्रियहरू घोडा हुन कुद्न मात्रै यिनीहरू चाहन्छन्। तिनीहरूलाई मनको लगामद्वारा दण्ड देऊ, बाँध, आफ्नो बसमा राख, मनोदण्डात मनोदण्डात। अनि भगवानको ध्यान गर्न बस। दिव्य स्वरूपको शान्त स्वरूप, जुन स्वरूपलाई हेर्दा आनन्द प्राप्त हुन्छ, त्यो स्वरूपको ध्यान गर्न बस। अनि चरण कमलदेखि लिएर मुखार बिन्दसम्म अगाडिबाट बिस्तारै बिस्तारै अनि त्यो ध्यान गरिएको मूर्तिलाई आफ्नो हृदय कमलमा लगेर राख। बिस्तारै बिस्तारै ब्रह्मरन्ध्रमा एउटा ज्योति बल्न लाग्दछ, त्यो ज्योतिमा ध्यान दृष्टिले हेर्दै जाऊ। त्यहाँनिर भगवानको स्वरूप दर्शन गर्न पाउँछौ अनि तिम्रो ध्यान सिद्ध हुन्छ। अर्को तरिका छ, यो विराट स्वरूप, यो विराट संसार जति छ, यो चराचर जगत भगवानकै स्वरूप हो। यसलाई पनि भगवानकै स्वरूप मान अनि चराचर जगतका जति पनि प्राणी छन् सबैमा दया गर। आत्मवत सर्वभूतेषु, म जस्तो छु त्यस्तै हो सबै चराचर जगत। मलाई कटु वचन बोल्दा कति मन दुख्द छ, मैले त्यो वचन अर्कोको लागि बोले भने उसलाई पनि दुख्छ भन्ने भावना जगाऊ। मलाई कसैले कुट्यो भने, पिट्यो भने मलाई कति दुख्दछ, मैले उसलाई त्यो कर्म गरेँ भने उसलाई पनि दुख्दछ भन्ने भावना राख। चराचर जगतमा दया राख, माया राख। वसुदैव कुटुम्बकम। यसरी ध्यान विधिलाई अगाडि बढाउनु पर्दछ। अगाडि गएर पुनः प्रश्न गर्नुहुन्छ, सृष्टिको बारेमा प्रश्न गर्नुहुन्छ। अनि सृष्टिको बारेमा अगाडि मैत्रेयजी र उद्धवजीको संवाद भएको अनि विदुरजी र उद्धवजीको भेट भएको प्रसङ्ग पनि श्रवण गराउँदै सृष्टिको प्रारम्भ गर्नुहुन्छ। शुभारम्भमा नारायणका नाभिबाट कमलपुष्पमा ब्रह्माजी प्रकट हुनुहुन्छ। ब्रह्माजीले मलाई कसले प्रकट गरायो भनेर सबैतिर खोज्दै जाँदा हजारौं वर्ष खोज्नुहुन्छ तर पत्तो लाग्दैन केही पनि। अनि पानीको आवाज सुनिन्छ, तप तप भन्ने। त्यही तपबाट ज्ञान प्राप्ति हुन्छ, मैले तपस्या गर्नुपर्ने रहेछ भनेर चतुश्लोकी भागवतको ज्ञान लिनुहुन्छ अनि सृष्टिलाई प्रारम्भ गर्नुहुन्छ। सनक सनन्दन सनातनन सनत कुमार 4 ऊर्ध्वरेता पुत्र सङ्कल्पद्वारा सृष्टि गर्नुहुन्छ अनि उनीहरूलाई भन्नुहुन्छ, जाऊ बाबु, तिमीहरू मेरा सन्तान हौ, अब तिमीले चराचर जगतलाई भर्नु पर्दछ आफ्ना सन्तानद्वारा। कुमारजीहरू भन्नुहुन्छ, पिताजी हामी यो संसारको प्रपञ्चमा फस्दैन, यो संसारी माया जालमा हामी फस्दैनौँ। जाया सुता इष्टमित्र भनेर हामी पछि पर्दैनौँ। हामी त सन्त शिरोमणि बनेर यत्र तत्र सर्वत्र घुमिरहन्छौँ केवल भगवानको नामलाई गायन गरेर। पिताजीको आज्ञालाई नमान्दा पिताजीलाई रिस उठ्छ। रिसबाट एउटा बालक प्रकट हुन्छ। त्यो बालक रुँदै प्रकट भएको कारणले गर्दा उसको नाम राखिन्छ रुद्र। रुद्रले भूत प्रेतको सृष्टि गर्नुहुन्छ। मरिची आदि गरिएका अगाडि 10 आफ्ना शरीरका अङ्गबाट, मनबाट मरिची आदि गरिएका पुत्रहरू जन्माउनुहुन्छ। छायाबाट कर्दमजीलाई प्रकट गराउनुहुन्छ। यो त भयो ब्रह्मलोकको सृष्टि। मन्वन्तर आदि कालको सृष्टि गर्नुहुन्छ। यो ब्रह्मलोकको सृष्टि भयो। ब्रह्मलोकमा मनद्वारा सङ्कल्पद्वारा सृष्टि शुभारम्भ गर्नुभएको थियो। अब यसरी नहुने भयो। प्राकृत र वैकृत गरेर जम्मा 10 प्रकार, त्यसैमा स्वेदज, उद्भिज, अण्डज, जरायुज, यस्ता प्रकारको सृष्टिको क्रम चलिरहेको छ। अब मैथुन सृष्टिलाई, जसलाई जरायुज पनि भनिन्छ, यो सृष्टिलाई अगाडि बढाउँछु भन्ने विचार गरेर आफ्नै शरीरबाट स्वयम्भू मनु अनि शतरूपालाई प्रकट गराउनुहुन्छ। स्वयम्भू मनु र शतरूपालाई प्रकट गराएर अब तिमीहरूले सृष्टिको क्रमलाई अगाडि बढाऊ भनेपछि उहाँहरूले सृष्टिको क्रमलाई अगाडि बढाउनुहुन्छ। सृष्टि गर्नका निमित्त पृथ्वीमा आउनुहुन्छ, तर पृथ्वी अर्कैको अधीनमा छ। हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई अधीनमा राखेको छ। वराह भगवानको अवतार हुन्छ। भगवान विष्णुले वराहको रूप धारण गरेर हिरण्याक्षको उद्धार गरेर पृथ्वीलाई स्थापना गर्नुहुन्छ। हिरण्याक्ष पूर्व जन्ममा को थियो? भगवान विष्णुका पार्षद द्वारपाल जय र विजय नै पहिलो जन्ममा सनत कुमारको श्रापले हिरण्याक्ष र हिरण्यकश्यप बनेर आएका छन्। अर्को जन्ममा कुम्भकर्ण र रावण र कुम्भकर्ण बनेर आउनेछन्। तेस्रो जन्ममा शिशुपाल र दन्तभक्त बनेर आउनेछन्। यो प्रसङ्ग पनि हामीले सुन्यौँ। सन्ध्याको समयमा मैथुन कर्म गरेर सहवास गरेर जन्माएको कारणले गर्दा ती सन्तान दुष्टमतिका भएका छन्। त्यसैले आहार मैथुन निन्द्राम स्वाध्यायम च चतुर्थकम एतानि मानि कर्माणि चत्वारि परिवर्जयत। यी 4 कुराहरूलाई सन्ध्याको समयमा वर्जित गरिएको छ। यी 4 कुराहरूलाई ग्रहण गर्नु हुँदैन। अझ ध्यान दिनुहोला,
संसारमा जुनसुकै फुल लगाउनु पर्यो, जुनसुकै बीज रोप्नु पर्यो भने समयको ख्याल गरिन्छ, मुहुर्त हेरिन्छ। संसारको सबैभन्दा सुन्दर फुल यो मनुष्य रूपी फुललाई रोप्नका निमित्त, बीज राख्नका निमित्त कुनै पनि समय हेरिँदैन। त्यसैले अनेक किसिमका दुष्टमतीका सन्तानहरू पैदा भएका छन्। त्यसैले ध्यान दिनुहोला, मेरो छोरो कृष्ण होस्, मेरो छोरो राम जस्तो होस् भन्ने मात्र होइन, कृष्णलाई जन्माउनेवाला माताको स्वभाव कस्तो थियो, पिताको स्वभाव कस्तो थियो, अनि रामलाई जन्माउनेवाला दशरथ र कौशल्याले कुन कर्म गर्दै हुनुहुन्थ्यो त्यो कर्म गर्ने बानी बसाल्नु पर्दछ। अनि मात्रै राम जस्ता, कृष्ण जस्ता सन्तान जन्मिन्छन्, बुद्ध जस्ता सन्तान जन्मिन्छन्। यो प्रसङ्ग पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। अगाडि गएर पृथ्वीलाई स्थापना गरिसकेपछि स्वयम्भू मनुका 3 छोरी आकुति, देवहूति, प्रसूति, 2 छोरा प्रियव्रत र उत्तानपाद। आकुति, देवहूति, प्रसूति। आकुति ऋति प्रजापतिलाई, देवहूति कर्दम महामुनिलाई, प्रसूति दक्षलाई। उनीहरूको वंशको विस्तार सँगसँगै हामीले देवहूतिको प्रसङ्ग पनि श्रवण गऱ्यौँ। देवहूतिकै वंशको विस्तारमा अत्रि अनसुया चरित्र पनि हामीले श्रवण गऱ्यौँ। अगाडि गएर प्रसूतिको, कान्छी छोरी प्रसूतिको चरित्रमा भगवान शङ्करको चरित्र पनि श्रवण गऱ्यौँ। तत्पश्चात पुत्र छोराहरूको प्रसङ्गलाई, वंशलाई हामी चर्चा परिचर्चा गर्दै थियौँ। छोराको वंशको चर्चा परिचर्चा गर्ने क्रममा जेठा छोरा हुन् प्रियव्रत। प्रियव्रतले पहिले सानै उमेरमा सन्यास वृत्तिलाई धारण गरेर वनतिर गएका छन्, राजपाटलाई चलाउँदैनन्। पछि त फेरि चलाउँछन्। उनको वंशको विस्तार हामी पञ्चम स्कन्धमा गएर शुभारम्भ गर्नेछौँ। अहिले कान्छा छोराको वंशको विस्तार। कान्छा छोराको नाम हो उत्तानपाद। मैले यहाँहरूलाई प्रश्न पारिसकेको छु। उत्तानपादको कथा हामी सुन्दछौँ। यो सबै हाम्रो कथा हो, हामी सबै उत्तानपाद हौँ। हाम्रा 2 पत्नीहरू छन्। शास्त्रले भनेको कुरातिर लाग्दाखेरि जुन बुद्धि शास्त्रले भनेको कुरामा हिँड्दछ त्यो बुद्धिको नाम हो, त्यो पत्नीको नाम हो सुनीति। अनि यो मनले, यी आँखाहरूले, यी कानले, यी मुखले जे चाहन्छ, यी ज्ञानेन्द्रिय कर्मेन्द्रियले जे चाहन्छ त्यतापट्टि दगुन्ने समय त्यतिखेर लागेको बुद्धिको नाम हो सुरुचि। त्यही बुद्धिको नाम सुनीति अनि सुरुचि। सुनीतिको मार्गमा जो हिँड्दछ ध्रुव जस्तो अटल, कहिल्यै ननासिनेवाला सन्तान फललाई प्राप्त गर्दछ। अनि सुरुचिको मार्गमा जो हिँड्दछ उत्तम अन्धकार रूपी फललाई प्राप्त गर्दछ, सन्तानलाई प्राप्त गर्दछ। यो प्रसङ्ग पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। अगाडि गएर पिताको स्वभाव कस्तो थियो, अनि रामलाई जन्माउनेवाला दशरथ र कौशल्याले कुन कर्म गर्दै हुनुहुन्थ्यो त्यो कर्म गर्ने बानी बसाल्नु पर्दछ। अनि मात्रै राम जस्ता, कृष्ण जस्ता सन्तान जन्मिन्छन्, बुद्ध जस्ता सन्तान जन्मिन्छन्। यो प्रसङ्ग पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। अगाडि गएर पृथ्वीलाई स्थापना गरिसकेपछि स्वयम्भू मनुका 3 छोरी आकुति, देवहूति, प्रसूति, 2 छोरा प्रियव्रत र उत्तानपाद। आकुति, देवहूति, प्रसूति। आकुति ऋति प्रजापतिलाई, देवहूति कर्दम महामुनिलाई, प्रसूति दक्षलाई। उनीहरूको वंशको विस्तार सँगसँगै हामीले देवहूतिको प्रसङ्ग पनि श्रवण गऱ्यौँ। देवहूतिकै वंशको विस्तारमा अत्रि अनसुया चरित्र पनि हामीले श्रवण गऱ्यौँ। अगाडि गएर प्रसूतिको, कान्छी छोरी प्रसूतिको चरित्रमा भगवान शङ्करको चरित्र पनि श्रवण गऱ्यौँ। तत्पश्चात पुत्र छोराहरूको प्रसङ्गलाई, वंशलाई हामी चर्चा परिचर्चा गर्दै थियौँ। छोराको वंशको चर्चा परिचर्चा गर्ने क्रममा जेठा छोरा हुन् प्रियव्रत। प्रियव्रतले पहिले सानै उमेरमा सन्यास वृत्तिलाई धारण गरेर वनतिर गएका छन्, राजपाटलाई चलाउँदैनन्। पछि त फेरि चलाउँछन्। उनको वंशको विस्तार हामी पञ्चम स्कन्धमा गएर शुभारम्भ गर्नेछौँ। अहिले कान्छा छोराको वंशको विस्तार। कान्छा छोराको नाम हो उत्तानपाद। मैले यहाँहरूलाई प्रश्न पारिसकेको छु। उत्तानपादको कथा हामी सुन्दछौँ। यो सबै हाम्रो कथा हो, हामी सबै उत्तानपाद हौँ। हाम्रा 2 पत्नीहरू छन्। शास्त्रले भनेको कुरातिर लाग्दाखेरि जुन बुद्धि शास्त्रले भनेको कुरामा हिँड्दछ त्यो बुद्धिको नाम हो, त्यो पत्नीको नाम हो सुनीति। अनि यो मनले, यी आँखाहरूले, यी कानले, यी मुखले जे चाहन्छ, यी ज्ञानेन्द्रिय कर्मेन्द्रियले जे चाहन्छ त्यतापट्टि दगुन्ने समय त्यतिखेर लागेको बुद्धिको नाम हो सुरुचि। त्यही बुद्धिको नाम सुनीति अनि सुरुचि। सुनीतिको मार्गमा जो हिँड्दछ ध्रुव जस्तो अटल, कहिल्यै ननासिनेवाला सन्तान फललाई प्राप्त गर्दछ। अनि सुरुचिको मार्गमा जो हिँड्दछ उत्तम अन्धकार रूपी फललाई प्राप्त गर्दछ, सन्तानलाई प्राप्त गर्दछ। यो प्रसङ्ग पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। अगाडि गएर
अधर्मको ध्रुवकै वंशमा छन्। उनकी पत्नीको नाम हो सुनिता। हाम्रा पिता पुर्खाहरूले भन्ने गर्नुहुन्छ विवाह गर्ने क्रममा अलिकति विचार पुर्याउनु पर्दछ। विचार पुर्याइएन भनेदेखि पछि धेरै दुःख पाइन्छ। तर हामीलाई ती कुराहरू सामान्य जस्तो लाग्दछ अनि अलि पछि त्यसको रिजल्ट आएपछि अनि मात्रै थाहा हुन्छ। अहिले समय कहाँ पुगिसकेको छ? 21औं शताब्दीमा हामी प्रवेश गरिसकेका छौँ। अब चिना टिप्पण कता माया प्रेम बढिसकेपछि विवाह गर्न हुन्छ, आपसमा मिलिसकेपछि विवाह गर्न हुन्छ भनेर धेरै युवा युवतीहरू अगाडि बढेका छन् अनि नराम्रो रिजल्टलाई प्राप्त गरेर चाँडै छुट्टिरहेका छन्। आजभन्दा 10-15 वर्ष अगाडि अदालतमा जग्गा जमिनको मुद्दा मामिलाहरू धेरै बढ्दथ्यो। अहिले त जग्गा जमिनको कुनै पनि मुद्दा मामिला जाँदैन, किनभने सबैले आफ्नो गरेर खाने, कोही लडाइँ त गर्दैनन्। तर धेरै मुद्दा मामिला के को गइरहेको छ भने छोडपत्रको। त्यसको कारण के हो त भने शास्त्रले भनेको, नीतिले भनेको कुरालाई वास्ता नगरेका कारणले गर्दा, शास्त्रले भनेको कुरालाई नमान्दा त्यो गतिलाई प्राप्त गरिएको छ। क्षणिक आनन्दका निमित्त कुनै कुरा विचार गरिँदैन अनि कर्म गरिन्छ अनि पछि पछताउनु पर्दछ।